नेपाल फोटो पत्रकार महासंघले प्रिन्टिङ फोटोग्राफी एन्ड मिडिया टेक्नोलोजी एक्सपो आयोजना गर्ने भएको छ। आगामी चैत 28, 29 र 30 गते एक्सपो आयोजना गर्न लागिएको महासंघले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। एक्सपो काठमाडौँको टुडिखेलमा आयोजना गरिनेछ। संचार माध्यम र सम्बन्धित प्रविधिलाई एउटै छातामुनि अवलोकनको व्यवस्था मिलाउने उद्देश्यले एक्सपो आयोजना गर्न लागिएको हो। ऐतिहासिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिएका तथा विभिन्न जिल्लाबाट संकलित फोटो प्रदर्शनीमा राखिनेछ। प्रदर्शनीमा प्रिन्टिङ फोटोग्राफी र विभिन्न प्रविधिको जानकारी समेत गराइनेछ। एक्सपोमा क्यामेरा उत्पादकहरू, फोटो पेपर उत्पादक, ल्यापटप तथा मोबाइल उत्पादक लगायतको सहभागिता हुनेछ। चीन, जापान, भारत, कोरिया, अमेरिका, जर्मनी लगायतका देशको उत्पादक सहभागी हुने एक्सपोमा वर्कसप, सेमिनार, फोटो सेसन लगायत विभिन्न मनोरञ्जनात्मक कार्यक्रम पनि हुनेछ। एफएनपीजेको आयोजनामा यही चैत 28, 29 र 30 गते, तदनुसार अप्रिल 11, 12 र 13 गते काठमाडौँको टुनिकेन चौरमा प्रिन्टिङ फोटोग्राफी एन्ड मिडिया टेक्नोलोजी एक्सपो हुने कुरा यहाँहरूलाई सहर्ष जानकारी गराउँदछु। विथ द लेटेस्ट अफ द टेक्नोलोजी इक्विपमेन्ट्स इन नेपाल एन्ड थ्रु आवर एक्सपर्टिज इन अर्गनाइजिङ सच इभेन्ट्स इन इन्डिया विथ द एसोसिएसन अफ प्रिन्टर्स ओभर देयर एन्ड लाइक अल इन्डिया फेडरेसन अफ मास्टर प्रिन्टर एसोसिएसन ओभर देयर who are our partners also, like Madras Printer and Lithographic Association also who've been supporting us. So we've been going to organize this show here in Tundikhep and we wish all the best to facilitate you the best of technology. Even ko bare ma hamisa pani tapai lai already explain garisaknu bhayeko cha ke ho kasto garne ra hamro ke ke planning cha ani hamro Jitendra sir le pani explain garisaknu bhayeko cha. बेसिकली म चाहिँ इआरएम के हो र इआरएमको के पार्ट हुन्छ यो पर्टिकुलर एक्जिबिसनमा त्यो चाहिँ हल्का तपाईँहरूलाई ब्रिफ दिन खोज्छु। कार्यक्रमको तयारी, यहाँ जसरी विषयवस्तुहरू प्रस्तुत गर्नुभयो र योभन्दा अगाडि अनौपचारिक रूपमा पनि पत्रकार महासङ्घसँग साथीहरूले छलफलहरू गर्नुभएको छ, त्यो तयारी हेर्दा नेपालमा एउटा पहिलोपटक एउटा ठुलो किसिमको एउटा बृहत किसिमको एउटा एक्सपो हुँदैछ। नेपाली यदि नेपालको मिडिया र अझ फोटो पत्रकारितालाई क्वालिटीमा लैजानको लागि र हामी नयाँ टेक्नोलोजीमा हामी जानको लागि पनि यसले थप सहयोग पुग्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।